This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमका आजको श्रृङ्खलामा हामी विशेषतः विदेश पढ्न जाने युवाहरूलाई लक्षित गरेर कुराकानी गर्दैछौँ र यसको एउटा प्रसङ्ग पनि रहेको छ स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल, जसलाई छोटकरीमा अङ्ग्रेजीमा फेकन भनिन्छ। यसको साधारण सभा र नयाँ कार्य समितिको चयन हुँदैछ यही फागुन 8 गते र त्यसकारणले पनि अहिले यो फेकनसँग आबद्ध व्यक्तित्वहरू एकातिर साधारण सभाको तयारीमा हुनुहुन्छ, अर्कोतर्फ नयाँ नेतृत्वमा जानको लागि कतिपय व्यक्तित्वहरू एक हिसाबले चुनावी प्रतिस्पर्धा जस्तोमा पनि हुनुहुन्छ। यो प्रसङ्गसँगै जोडिएर आउँछ किनकि फेकन यो स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल भनेको कन्सल्टेन्सी एसोसिएसनहरूको छाता सङ्गठन पनि हो र धेरै युवाहरू कन्सल्टेन्सी मार्फत नै विदेश जाने गर्दछन्, पढ्न जाने गर्दछन्। कन्सल्टेन्सीहरू सधैँ व्यस्त रहन्छन् भिजा झार्नको लागि एक हिसाबले भन्नुपर्दा र नेपाली विद्यार्थीहरूलाई विदेशमा पढ्न पठाउनको लागि। यो सँगसँगै धेरै कुराहरू जोडिएर आएका छन्। आज हामी सकेसम्म ती विषयवस्तुहरू समेट्ने प्रयास गर्नेछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फेकनका अध्यक्षका उम्मेदवार, जुन 8 गते चुनाव हुँदैछ, नयाँ कार्य समिति चयन हुँदैछ, त्यसमा अध्यक्षका उम्मेदवार वासुदेव नेपाल, जो आफैमा एकजना कन्सल्टेन्सी व्यवसायी पनि हुनुहुन्छ। स्वागत छ नेपाल सर, यहाँलाई। धन्यवाद। सबभन्दा पहिला त मैले अलिकति जानकारी त गराएँ। कन्सल्टेन्सी एसोसिएसनको छाता सङ्गठन स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपाल फेकन भनिएको छ। यसलाई अलिकति विस्तारमा बताउनुहोस् न, कस्तो खालको संस्था बनाउनु भएको छ, भनौँ न परामर्श सङ्घ नेपाल भन्नुभएको छ, यसलाई अलिकति विस्तृतमा बताउनु पर्दा के भन्नुहुन्छ? यो हामीले चाहिँ छाता सङ्गठन किन बनायौँ भने कन्सल्टेन्सी व्यवसायीहरू धेरै छन्, सबैलाई समेटेर राज्यका पोलिसीहरूमा, नीति नियमहरूमा, राज्यले गर्ने सबै व्यवहारहरूमा एकरूपता ल्याउनको लागि एउटा छाता सङ्गठनमा बस्दाखेरि राज्यसँग गर्नुपर्ने पोलिसीका कुराहरूमा एकजुट बनाउन सकिन्छ र व्यवसायको हकितको लागि अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले एउटा छाता सङ्गठनको निर्माण गरेका थियौँ। कन्सल्टेन्सीहरू धेरै छन् भन्नुभयो, छन पनि छन्। अहिले काठमाडौँमा हेर्ने हो भने हरेक मुख्य चोक सडकहरूमा होइन ठाउँहरूमा कन्सल्टेन्सी देखिन्छन्। काठमाडौँ बाहिर पनि प्रमुख सहरहरूमा धेरैवटा कन्सल्टेन्सी छन्। एक प्रकारको अस्वस्थ प्रतिस्पर्धै छ भन्ने पनि छ। कति छन् खास अहिले कन्सल्टेन्सी नेपालमा? धन्यवाद, यसको धेरै राम्रो क्वेसन सोध्नुभयो हजुरले। कन्सल्टेन्सी धेरै छन् र राज्यले नियमन गर्ने शिक्षा मन्त्रालयमा दर्ता भएका कन्सल्टेन्सीहरू 1473 का हाराहारीमा छन् र देशभरि लगभग 5000 का हाराहारीमा व्यवसायीहरू होलान्। तिनीहरू सबैलाई राज्यले दर्ताको प्रक्रियामा ल्याउनु पर्ने हो। त्यसमा अलिकति राज्य चुकिरहेको हो कि जस्तो लाग्छ मलाई। यसको मतलब 1473 दर्ता छन्, 5000 भन्दा बढी सक्रिय काम गरिरहेका छन् भनेपछि लगभग 3500 जति त इलिगल नै चलिरहेका छन् कन्सल्टेन्सीहरू भन्नुपर्दा त्यसै हो। र 3500 दर्ता बिना चलाउनु भने दर्ता बिना भन्नाले कस्तो छ भने दर्ताका प्रक्रियामा गएका पनि छन्। त्यसलाई पनि दर्ताको प्रक्रियामा गएकालाई पनि दर्ता गरिएको छैन। राज्यमा त्यो पेन्डिङ बसिरहेको छ। किन बसिरहेको छ भन्दाखेरि राज्य सङ्घीय प्रणालीमा गयो। सङ्घीय प्रणालीमा जाने बित्तिकै राज्यमा यो प्रदेशमा लाने कि सङ्घमा नै राख्ने भन्ने विवादका बीच रहिरहेको छ। अहिले पनि हजुरको अझै पनि यो विवाद सुल्झिसकेको छैन। प्रदेशले पनि दर्ताको प्रक्रिया अगाडि बढाइरहेको छ भने कतिका फाइलहरू सङ्घमा पनि अड्किरहेका छन्। यसरी विवादमा परिरहेको हुनाले दर्ताको प्रक्रियामा जान पनि सकिरहेका छैनन्। अब यो सङ्घ कि प्रदेश कसको मातहतमा हुने भन्ने कुरा त लगभग 2.5-3 वर्षदेखि यताको बहस हो। त्योभन्दा अगाडि पनि त यति धेरै कन्सल्टेन्सीहरू त चलि नै रहेका थिए नि। यसको मतलब त उनीहरू त आधिकारिक रूपमा दर्तै नभई चलिरहेका रहेछन् भन्ने त देखियो नि। होइन, त्यसमा कस्तो छ भने 3 वर्ष अगाडिमा बढ्दै पनि छन्, व्यवसायहरू त बढिरहेका छन् र दर्ताको प्रक्रियामा मलाई लाग्छ 2000 भन्दा माथि त दर्ताका प्रक्रियामै बसिरहेका छन्, कुरिरहेका छन्। दर्ता कहिले आउँछ, हाम्रो आधिकारिकता कहिले आउँछ भनेर नै कुरेर बसिरहेका छन्। त्यो त ठिक छ। मलाई तपाईँले यो भनिरहँदा अलिकति कन्फ्युज चाहिँ कहाँनिर भयो भने दर्तै नभइकन विदेश पढ्न पठाउने त्यस्ता कन्सल्टेन्सीहरूको विश्वास कसरी गर्ने त, जहाँ जो सरकारको आधिकारिक
सत्ता नै प्राप्त गरेका छैनन् तिनीहरूले। उनीहरूले काम कसरी गर्छन् होइन? उनीहरूले पठाएका विद्यार्थीहरूको विश्वसनीयता कस्तो हुन्छ? विदेशमा ती विद्यार्थीहरूले भनेको कलेज पाएनन् भने त्यसको भनौँ न त्यो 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 समस्याको हल कसले गर्छ? अब यसमा चाहिँ हजुरले भन्नुभएको कुरा एकदम जायज हो। यसमा राज्य अलिकति पछि चुकिरहेको हो कि जस्तो लाग्छ र राज्यले यसलाई अलिकति अग्रसर भएर यत्र 5,000 व्यवसाय भनेको धेरै ठुलो व्यवसाय हो। त्यसको लागि राज्यले पनि अलिकति हाम्रो व्यवसायप्रति अलिकति नजर लगाएर यसलाई एउटा नीति नियममा बाँधिदिन्छ कि भन्ने आशाका साथ हामी अगाडि बढिरहेका छौँ र राज्यको ढोका ढकढकाइरहेका पनि छौँ। र जस्तो अहिले त प्रदेशकी सङ्घ भन्ने कुराले गर्दाखेरि अलिकति दर्ता आधिकारिकताको समस्या देखिएको छ। त्यो बाहेक राज्यलाई दर्ता गर्दिनलाई के समस्या छ? त्योभन्दा अगाडि त जारी नै थियो होइन र दर्ता? हो, जारी नै थियो। तपाईँको यो बन्द भएको पनि 2 वर्ष जति 2.5 वर्ष भयो होला। तर गर्नुपर्ने कुराहरू राज्यबाट भएनन्। हामीले फाइलहरू पेन्डिङमा राखियो हाम्रा फाइलहरू, किनभने हामीले त एप्लिकेसन दियौँ, दर्ताको आह्वान भयो। दर्ताको आह्वान हुने बित्तिकै त सबैले एप्लिकेसनहरू दिनुभयो, तर राज्यले त्यो कुरालाई अगाडि बढाउन सकेन। मेन समस्या भनेको राज्यमा नै देखिरहेको छ। किन सरकारले त्यो दर्ता नगरे? केही छ त्यसमा विशेष कारण? यो अहिले सङ्घ कि प्रदेशको विवाद बाहेकको अरू त्यस्तो त खासै छैन। अहिले सङ्घ र प्रदेशको विवादमा फेरि अस्तो के भइरहेछ भने सङ्घ र प्रदेशको विवादमा पनि राज्यमा एउटा परराष्ट्र सम्बन्धी कुराहरू भएका हुनाले, हामीहरू परराष्ट्रसँग रिलेटेड व्यवसाय भएको हुनाले सङ्घमा नै बस्नुपर्छ भन्ने हाम्रो माग चाहिँ थियो। तर यसमा पनि अझै एन्डमा समेट्ने कुराहरू पनि भएका थिए, तीहरू पुरा हुन पाएनन्। अब तपाईँको उम्मेदवारीको विषयमा हामी कुराकानी गरौँला। यो सँगसँगै कन्सल्टेन्सी एसोसिएसनहरूको छाता सङ्गठन भनेर इक्यान पनि सक्रिय छ होइन? तपाईँहरूभन्दा बढी सदस्य छन्, उनीहरूको छन्। हजुर, किन दुईटा संस्था? यो तपाईँहरू त्यहाँ समेटिन नसकेर छुट्टै फेकन भनेर खोल्नु भएको हो कि? अथवा यसमा अलिकति क्लियर गरिदिनुहोस् के छ यसको? यस्तो छ, यसको अलिकति म हिस्ट्रीमा जान चाहेँ। एकदम हामीहरू यो संस्थामा कसरी आबद्ध भयौँ भन्ने कुराको म अलिकति जोड्छु हजुरलाई। हामीहरू कुनै पनि संस्थामा आबद्ध थिएनौँ। इक्यान पहिले थियो, म पनि बाहिरै बसेर काम गरिरहेको थिएँ। जब राज्यले एउटा निर्देशिका जारी गर्यो, 2068 को निर्देशिका 2070 साल असोजमा जारी गर्यो। जारी गर्दै गर्दाखेरि त्यसमा राज्यले निर्देशिकाका बुँदाहरूमा केही त्रुटिहरू गरे। त्यसमा सिन्डिकेट लागू हुने जस्ता कुराहरू राखियो र हामी साना व्यवसायहरूलाई प्रभाव पर्ने देखिएर सिन्डिकेटको विरुद्धमा लाग्दाखेरि हामीले यो अर्गनाइजेसन जन्माउनु परेको हो। सिन्डिकेट भन्नाले? सिन्डिकेट के हुन लागेको थियो त्यहाँ? के हुन लागेको थियो भन्दाखेरि कुनै व्यवसायिक सङ्गठनको सिफारिसमा मात्रै शिक्षा मन्त्रालयमा दर्ताको प्रक्रियामा जानुपर्ने थियो। भन्नाको मतलब बाहिर बसेर कुनै छात्र सङ्गठनमा नबस्ने व्यवसायीहरूले त व्यवसाय नै गर्न नपाउने स्थिति पैदा भयो। त्यो भनेको एउटा सिन्डिकेट नै हो नि त, होइन र? अनि राज्यको नागरिकले व्यवसाय गर्न पाउने नागरिकको नैसर्गिक अधिकार होइन र? कुनै छात्र सङ्गठनमै नै बस्नुपर्छ र भन्ने हिसाबमा हामीले एउटा गोलबद्ध भयौँ। गोलबद्ध हुँदै जाँदाखेरि हामीले पनि अब यसको विरुद्धमा लड्दै जाँदाखेरि एउटा अर्गनाइजेसन बनाउनु पर्ने बाध्यता भयो र यो अर्गनाइजेसनमा समावेश भयो। अहिले कति हुनुहुन्छ सदस्य फेकनमा? लगभग 190 जना सदस्यहरू। 190, झन्डै 5,000 सक्रिय रूपमा काम गरेछन्। सदस्य सङ्ख्या त अत्यन्तै न्यून देखियो होइन यो हेर्दाखेरि त? हजुर, हामीले सबैलाई आह्वान गरेका छौँ, तपाईँहरू कुनै न कुनै छात्र सङ्गठनमा बस्दाखेरि तपाईँहरूको व्यवसायको हकितको लागि छात्र सङ्गठनले काम गर्छ भनेर आह्वान गरेका छौँ। अब नागरिकको अधिकार हो, व्यवसाय कोही छात्र सङ्गठनमा बस्न चाहँदैन भने उसलाई जबरजस्ती ल्याउने कुरा पनि भएन। तर हामीले चाहिँ चाहेका छौँ गोलबद्ध भएर अगाडि बढौँ र हाम्रो चाहना अझै पनि के छ भने फेकन अहिले प्रादेशिक वाइजमा यो सङ्घीय प्रणालीमा जाँदै गर्दा सबै ठाउँमा गएर एउटा लार्जेस्ट अर्गनाइजेसन बनाउने योजनामा पनि हामी छौँ। अब फेकनको 10औं साधारण सभा जसले नयाँ कार्य समिति पनि चयन गर्छ, यसमा तपाईँले अध्यक्षको उम्मेदवारी दिनुभएको छ। किन अध्यक्षको उम्मेदवार दिँदै हुनुहुन्छ तपाईँ? हजुरलाई अहिले पनि मैले अलिकति जोडेँ। हामी जुन सिन्डिकेट तोड्दै आउँदाखेरि म पनि त्यसको एउटा सदस्यको हिसाबमा काम गरेको थिएँ र यो कार्यकालभन्दा अघिल्लो कार्यकालमा म वरिष्ठ उपाध्यक्षको हैसियतमा काम गरेको थिएँ र सङ्गठनलाई गतिशील बनाउने कुरामा अगाडि बढेको थिएँ र त्यो सङ्गठनको गतिशीललाई अझै अगाडि बढाउनको लागि मेरो उम्मेदवारी
तपाईँ मात्रै त्यसको लागि योग्य त हुनुहुन्न होला म गतिशीलताको लागि त। हजुर, मैले गरेका धेरै कामहरू थिए, त्यो कामहरूलाई अझै पुरा गर्नुपर्ने स्थिति छ। सङ्घीय प्रणालीमा अहिले मैले भने सङ्घीय प्रणालीमा लानुपर्ने स्थिति छ। यी सबै कुराहरूलाई जोड्नको लागि र व्यावसायिक संस्थालाई व्यावसायिक मैत्री बनाउनको लागि र हाम्रो फेकन राम्रो फेकन भन्नको लागि मेरो उम्मेदवारी। सर्वसम्मत हुन्छ कि चुनावै हुनेछ अहिलेसम्मको अवस्था? सर्वसम्मत भन्ने एउटा बाटो त सधैँ रहिरहन्छ। जहिलेसम्म चुनाव सम्पन्न हुँदैन त्यो बेलासम्म त सर्वसम्मतका बाटाहरू त रहन्छन्। तर अहिले चाहिँ हामी चुनावी सरगर्मीमै नै लागेका छौँ र चुनावै हुन्छ जस्तो लाग्छ मलाई। तपाईँको प्रतिस्पर्धी को हुनुहुन्छ अहिले? मेरो प्रतिस्पर्धी अहिलेको अहिलेको महासचिव हुनुहुन्छ भूपाल तामाङजी। भूपाल तामाङ, हजुर, उहाँ अहिलेको बालवाला महासचिव हुनुहुन्छ। म पूर्व वरिष्ठ उपाध्यक्ष भएर काम गरेको र योभन्दा अगाडि पनि मैले अध्यक्षको प्रत्याशी हुँदै गर्दा मैले पूर्व बालवाला अध्यक्षले नै फेरि अध्यक्ष हुन चाहनु भएको हुनाले मैले उहाँलाई सर्वसम्मतको लागि छोडेर एउटा सर्वसम्मत नेतृत्व विकास गर्नुपर्छ भनेर मैले आफ्नो उम्मेदवारी त्यस बेला छोडेको थिएँ र त्यस बेला छोडेको र अहिले पनि फेरि म त्यो छोडेको कारणले गर्दा अब चाहिँ मेरो नेतृत्व आवश्यक छ सङ्गठनमा भनेर नै म अगाडि बढेको छु। अब भूपाल तामाङजी पनि म महासचिव सम्हालिरहेको मान्छे, मैले यति धेरै गतिशील बनाइरहेको छु होइन, तपाईँ त एक हिसाबले यो बिचको एउटा कार्यकालमा सक्रिय रूपमा काम गर्नु भएन, आफ्नो हिसाबले काम गर्नु भए पनि अलि चुनावी प्रतिस्पर्धा चाहिँ अलिकति कडै हुन्छ जस्तो देखियो होइन यो हेर्दाखेरि त? चुनावी प्रतिस्पर्धा त अभियसली कडा भइहाल्छ। चुनावमा गएपछि त जित हार स्वाभाविक छ र कडा त भइहाल्छ चुनावी प्रतिस्पर्धा भनेको। तपाईँको मुख्य एजेन्डा चाहिँ के छ त? यस कारणले म अहिले अब सिधै भन्नुपर्दा भूपाल तामाङ भन्दा म अब्बल छु होइन, मेरो नेतृत्व अहिले खाँचो छ फेकललाई भनेर तपाईँले त्यो केही चिज बनाउनु भएको छ, यो कारणले मैले जित्नुपर्छ भन्ने त्यो छ भने भन्नुहोस्। मैले एउटा स्लोगन नै बनाएको छु, 22 महिना 24 काम, अबको नेतृत्व बासुको नाम, हाम्रो फेकन राम्रो फेकन, राम्रो फेकन हाम्रो फेकन। 22 महिना चाहिँ के कारणले मैले भन्दैछु भने हामीले साधारण सभा भनेको पुष मसान्तभित्र नै सकाउनुपर्छ। अहिले फागुन लागिसक्यो र मैले नेतृत्व हस्तान्तरण गर्दाखेरि हामी पुष मसान्तभित्रमै सिद्धौनी हुनाले 22 महिना मैले एउटा 2 वर्षको भनिन्छ, 2 वर्षकोमा 22 महिनालाई माने, 2 वर्षलाई नै 22 महिनालाई नै 2 वर्ष माने र 24 वटा काम, म 2 वर्षको काम 24 वटा काम 22 महिनामा पुरा गर्छु। त्यसमा 2-4 कामहरू म भन्छु हजुरलाई। योभन्दा अगाडि 2065 सालदेखि फेकन दर्ता भयो, स्थापना भयो। त्यसपछि पनि फेकन डे मनाइएन। एउटा साधारण फेकन जहिले स्थापना भयो फेकन डेलाई सप्ताहव्यापी रूपमा मनाउने मेरो योजना छ। अर्को, व्यवसायलाई व्यवसाय गर्नको लागि फेकन फेयरको आवश्यक छ, फेकन फेयर गर्ने मेरो योजना छ। कोभिडले थिलथिल परेको व्यवसायीहरू छन्, उहाँहरूलाई कोभिडले थिला भएको साथीहरूलाई कसरी व्यवसाय एउटा माथि उतार्न सकिन्छ त्यो योजना बनाइरहेको छु। एवं रूपमा 24 वटा योजनाहरू मैले अगाडि सारेको छु। ओके, अब तपाईँको योजना तपाईँका मतदाताहरू भनौँ 190 जना सदस्यहरूले कसरी ग्रहण गर्नुहुन्छ त्यो देखिन्छ होइन। हामी समय मिल्यो भने एकछिनमा फेरि कुरा गरौँला यो बारेमा। एकैछिन ब्रेकको समय भएको छ। दर्शकबिन, हामी एपी टक टाइममा रहेका छौँ। आज हामीसँग फेकनका नयाँ कार्य समिति चयन हुँदैछ फागुन 8 गते। यसका अध्यक्षका उम्मेदवार वासुदेव नेपाल हुनुहुन्छ, उहाँसँग कुराकानी जारी रहनेछ। एकैछिन यो छोटो ब्रेक। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे, आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईं र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। पुनः स्वागत छ ब्रेकपछि। हामी एपी टक टाइममा रहेका छौँ। हामीसँग आज हुनुहुन्छ फेकनका
अध्यक्षका उम्मेदवार वासुदेव नेपाल, जो कन्सल्टेन्सी व्यवसायी पनि हुनुहुन्छ। अब कन्सल्टेन्सी व्यवसायीको विषयलाई केन्द्रबिन्दुमा राखेर एकैछिन कुराकानी गरौँ। 5000 भन्दा बढी कन्सल्टेन्सीहरू काम गरिरहेका छन्, तपाईँले भनिहाल्नुभयो होइन। त्यसमा कति 1473 दर्ता छन् आधिकारिक रूपमा शिक्षा मन्त्रालयमा, अरू दर्ताको प्रोसेसमा छन्। त्यसको एउटा पाटो रहे नै रह्यो। तर यो कोभिडको 1 वर्षले गर्दा नराम्ररी प्रभावित भएको क्षेत्रमा चाहिँ कन्सल्टेन्सी पनि पर्छ होइन? पर्छ एकदम। कोभिड अहिले यो बिचमा त मान्छे भनौँ विद्यार्थीहरू विदेश पठाउन सकिया छैन नि? छैन। हामी कसरी धानिरहनु भएको छ व्यवसाय अहिले? अहिले त हामी एकदम बाँच्नै गाह्रो स्थितिमा छौँ। व्यवसाय धान्न धेरै गाह्रो छ हामीलाई। धेरै साथीहरू त पलायन हुने स्थितिमा हुनुहुन्छ। अब कस्तो भने घरबेटीले भाडा छोड्दैन, कर्मचारी पाल्नै पर्ने हुन्छ र व्यवसायलाई बचाउन कसरी टिकाउने? अब हामीले त गोजीबाट ल्याएर अथवा घरबाट ल्याएर भने भाडा तिर्ने र कर्मचारीलाई पालेर बसिरहेका छौँ। र अब खुल्छ कि भन्ने आशाका साथ धेरै प्रभावित क्षेत्रमा हाम्रो व्यवसाय क्षेत्र पनि पर्छ। हो। अब नेपालमा त बरु बिस्तारै अलि ढिलो सुरु भयो होइन, लकडाउन भयो। अब लगभग 1 वर्ष हाराहारी, अब अहिले हामी फागुनमा छौँ, चैत 11 गतेदेखि लकडाउन भएको थियो, 1 वर्ष पुरा हुन लागेको छ। विदेशमा जहाँ विद्यार्थीहरूको रुचि छ होइन, युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा होइन, यी ठाउँहरूमा अहिले पनि कोभिडको कारणले गर्दा समस्या छ। कतिपय ठाउँमा त लकडाउन बढिरहेको छ होइन, खोप भनेको अवस्थामा पाइरहेको अवस्था छैन। यी विविध कारणले गर्दा अझै केही समय प्रभावित हुने देखिन्छ होइन। के छ तपाईँहरूको प्लान? कसरी जाने? यो जुन स्वास्थ्यको कारणले उत्पन्न भएको विकराल अवस्था छ, यसलाई चिर्दै आफ्नो व्यवसायलाई अगाडि कसरी बढाउने त? अब यस्तो छ, अहिले पनि हामी प्रभावित नै छौँ। इमिग्रेसनहरू कुनै खुलेका छैनन्। विद्यार्थीहरू तपाईँको कोभिडभन्दा अगाडि भिजा लगाएका विद्यार्थीहरू पनि जान नपाएर बसिरहेका स्थिति छ। अब उनीहरूलाई कसरी पठाउने भनेर हामीले कूटनीतिक नियोगहरूलाई पनि रिक्वेस्ट गरेका छौँ। हामी कहिलेदेखि खुल्ला, अब कहिलेदेखि हामीले विद्यार्थीहरूलाई पठाउन सकौँला, एउटा पाटो त्यहाँनिर रह्यो। र हामी कसरी टिक्ने भन्ने कुरामा मैले एउटा योजना पनि बनाएको छु। हामीलाई प्रभावित क्षेत्रमा राखेको छ सरकारले पनि, र सरकारले प्रभावित क्षेत्रमा राख्दै पनि कस्तो छ भने सरकारले एउटा कस्तो टर्म्स एन्ड कन्डिसन राखेको छ। मिनिमम 5 जनाभन्दा माथि कर्मचारीहरू हुनुपर्ने यस्ता कुराहरू छन्। त्यसमा हामी स्वरोजगार व्यवसायी पनि हौँ। हामी स्वरोजगार व्यवसायी भएको हुनाले हामीसँग 5 जनाभन्दा माथि कर्मचारी नभएका पनि छन् र राज्यले सहुलियतपूर्ण ऋण दिने कुरा छ। त्यसमा हामीले त्यो राज्यले राखेको, राष्ट्र ब्याङ्कले राखेको टर्म्स एन्ड कन्डिसनमा हामी नजान मिट गर्न पनि सक्ने छ। र हामीले चाहिँ एउटा के मेरो योजना छ भने राज्यसँग एउटा पहल गर्ने, शैक्षिक प्रमाणपत्र साथै व्यावसायिक दर्ता प्रमाणपत्र धितो राखेर मिनिमम 5 देखि 10 लाख रुपियाँ सहुलियत रूपमा ऋण लिएर भने पनि व्यवसायलाई टिकाउने योजना बनाएका छौँ। शैक्षिक प्रमाणपत्र धितोमा राखेर 5 लाख ऋण दिने भन्ने त सरकारको नीति नै छ नि हैन? त्यसमाथि पनि हाम्रो व्यवसायको पनि प्रमाणपत्र र राख्दाखेरि 5 देखि 10 लाख त मिनिमम पाइन्छ कि भन्ने सोचमा हामी त्यसको लागि पहल गर्दैछौँ। अब अहिले चाहिँ विद्यार्थीहरू विदेश पढ्न जाने भन्ने त्यो त टोटली बन्द छन् कि अहिले भित्रभित्रै कागजी प्रोसेसहरू चलिरहेको छ? होइन, अहिले त अब भिजा लगाउन सकिन्छ। इमिग्रेसनबाट भिजाको प्रोसेस भइरहेको हुनसक्छ, तर जाने चाहिँ वातावरण बनिसकेको छैन। जस्तो तपाईँ कन्सल्टेन्सीहरूले विदेशका विश्वविद्यालयहरूमा पठाउनुहुन्छ नि पढ्नको लागि, ती विश्वविद्यालयहरूले अहिले पनि त्यो प्रक्रिया अगाडि बढाइरहेका छन्? एडमिसनका प्रक्रियाहरू त अगाडि बढाइरहेका छन्। अहिले विद्यार्थीहरू आइरहेका छन्, जान चाहने विद्यार्थीहरू आइरहेका छन्। एडमिसन प्रक्रियाहरू अगाडि बढिरहेको छ र कुनै विद्यार्थीहरू भिजा पनि लागिरहेको छ। अहिले अस्ट्रेलियाको भिजा लागिरहेको छ, तर उनीहरू जान चाहिँ पाएका छैनन्। समस्या चाहिँ यहाँनिर छ। अब कहिलेदेखि अस्ट्रेलियाको कुरा गर्नुपर्दा अस्ट्रेलियाले मार्च 16सम्मलाई इमिग्रेसन बोर्डर बन्द गरेको छ। अब त्यसपछि के गर्छ? त्यसपछि खुलाउँछ कि खुलाउँदैन? अन्यलमै छ। धेरै देशको अन्यलमा छ। अलिअलि युएसका विद्यार्थीहरू गएका छन्, क्यानाडाका विद्यार्थीहरू इमिग्रेसनले जान दिएको छ क्वारेन्टाइन बसेर, तर अलमोस्ट युरोपका, अस्ट्रेलियाका, जापानका विद्यार्थीहरू जान पाएका छैनन्। विद्यार्थीहरूको आकर्षण
कोभिडले घटायो कि बढायो? तपाईँहरूले के अध्ययन गर्नुभएको छ विदेश पढ्न जानको लागि अथवा विदेश जानको लागि? अहिले त अब अध्ययन गर्न अझै पाइएको छैन, किनभने हामीले विद्यार्थीहरूलाई भर्खर 12को रिजल्ट पनि आयो। अब विद्यार्थीहरू बल्ल प्रिपेरेसनमा छन्। अब यसको चाहिँ आकर्षण घट्यो कि बढ्यो भन्ने कुरो देखिन अझै केही समय अलिकति लाग्ला। कोभिड भन्दा पहिला त एकदम धेरै आकर्षण थियो होइन विदेशको? एकदम धेरै त नभनौँ, नागरिकको पढ्न जानु पाउने स्वदेशमा होस् वा विदेशमा नागरिकको पढ्ने अधिकार हो। त्यसको लागि विद्यार्थीहरूले पढ्न चाहन्छन् र जान चाहने विद्यार्थीहरू थिए। अब यो विषयमा कुराकानी गरिरहँदा तपाईँ अब फेकनको नेतृत्व नै सम्हाल्छु भनेर उम्मेदवारी दिएर हिँड्नु भएको छ, लामो समयदेखि यही काममा हुनुहुन्छ होइन? अब केही कुराहरू उठाउनै पर्ने जस्तो मलाई लाग्छ। विद्यार्थीलाई पढ्न भनेर पठाइन्छ तर अधिकांश विद्यार्थी पढ्दैनन् होइन, त्यहाँ काम गर्छन् अथवा कन्सल्टेन्सीले पनि नजानिदो हिसाबले म्यान पावरकै जस्तो काम गर्छ भन्ने प्रकारको जुन आरोप छ नि तपाईँहरूमाथि होइन, त्यो आरोपमा के भन्नुहुन्छ? हामीले म्यान पावरको काम गर्दैनौँ। हामीले विद्यार्थीलाई विशुद्ध पढ्न मात्रै पठाउने हो। हामीले काउन्सिलिङ गर्दा पनि विद्यार्थीलाई पढ्नलाई मात्रै काउन्सिलिङ गर्ने हो, उसको करियरको बारेमा काउन्सिलिङ गर्छौँ र विद्यार्थीलाई तिमीले फ्युचरमा यो पढेर आएर नेपालमा तिम्रो भविष्य यो छ, तिमी नेपाल फर्किनुपर्छ र देशको नै विकास गर्नुपर्छ भनेर नै काउन्सिलिङ गरेका हुन्छौँ। त्यो त अब तपाईँले भन्नुहुन्छ सही हो कुरा, तर वास्तवमा काउन्सिलिङ गर्न कोठाभित्र लैसकेपछि होइन फलानु देशमा जाँदाखेरि यस्तो छ, यति घन्टा काम पनि गर्न पाइन्छ, यति पैसा पनि हुन्छ, त्यहाँ पढिसकेपछि तपाईँलाई त्यही देशमा यस्तो प्रकारको रोजगारी हुन्छ भन्ने प्रकारको परामर्श चाहिँ बढी हुन्छ ताकि विद्यार्थी बढी आकर्षित हुन् र पैसा तिर्नलाई नहिचकिचाउन् भन्ने त्यो प्रकारको आरोप लाग्छ नि तपाईँहरूलाई? होइन, त्यो आरोप त लाग्छ, सही हजुरले भन्नुभएको आरोप छ। तर कस्तो भने राज्यले गएर पढेका विद्यार्थी जुन दक्ष विद्यार्थी छन् नि त्यसलाई नेपाल ल्याउनलाई राज्यले पनि पहल गर्नु पर्यो। जुन विद्यार्थी दक्ष विद्यार्थी विदेशमा नासामा होस् अथवा धेरै ठाउँमा माथि पुगेका छन् ती विद्यार्थीहरूलाई नेपाल ल्याउने वातावरण त राज्यले पनि बनाउनु पर्यो नि। यसमा राज्य पनि चुकिरहेको छ कि? नेपाललाई रिटर्न नेपाल भन्नुमा रिटर्निङ नेपाल कस्तो भने हजुरलाई एउटा कुरो जानकारी गरौँ। इन्डियामा मोदी सरकार आउँदा मोदीजीले धेरै इन्डियन नागरिकहरूलाई रिटर्न इन्डिया मेक इन इन्डिया भन्ने नारासहित ल्याउनु भयो। राज्यले पनि देशमा ल्याउनको लागि वातावरण चाहिँ बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ। विद्यार्थीहरू अधिकांश त फर्किँदैनन् होइन? तपाईँहरूले त्यो त तथ्याङ्क राख्नु भएको छ होला नि? फर्किन्छन्, फर्केका धेरै छन्, फर्केर देशमा धेरै काम गरेका धेरै छन्। जस्तै हजुरले देख्नुभयो होला अहिलेको एनआरएनमा भएका साथीहरू, धेरै एनआरएनका साथीहरू नेपालमा आएर धेरै विकासका कामहरू गरेका छन्। उहाँहरू पनि विद्यार्थी भएर जानुभएको थियो र अहिले देशको विकासमा टेवा पुर्याइरहनु भएको छ होइन र? मतलब अब कोभिड पछि के छ अवस्था भन्ने त त्यो त अलिकति बाँकी छ, तपाईँले पनि त्यो भन्नुभएको छ। नेपाली विद्यार्थीहरू नेपालमै त्यो प्रकारको शिक्षाको अवस्था छ, जे विदेशमा पढाइ हुन्छ अधिकांश यहाँ पनि पढाइ हुन्छ होइन? विदेशी त्यही कलेजहरूबाट सम्बन्धन प्राप्त कलेजहरू यहीँ पनि छन्, तर नेपाल छोडेर विदेशमै गएर पढ्न त्यो प्रकारको आकर्षण नेपाली विद्यार्थीमा किन छ जस्तो लाग्छ तपाईँको? यो करियरले के देखाउँछ? हजुरले भन्नुभएको एकदम नेपालमै छ भन्नु। नेपालमा अलिकति के छ यसमा चाहिँ अलिकति प्रश्न पार्न चाहन्छु भने नेपालको एकाडेमिक सिस्टम अलिक कमजोर छ। कस्तो छ यसमा के कमजोर म मान्छु भने विदेशमा तपाईँले पठाउने जुन विश्वविद्यालय छन् नि ती विश्वविद्यालयहरू सबैको त नभनौँ, कतिपय ठुला विश्वविद्यालयहरूको सम्बन्धन प्राप्त कलेज र त्यही पाठ्यक्रम त यहीँ पनि पढाइराखिएको छ नि होइन र? ती विद्यार्थीहरू यहाँ सबैलाई कोटा आकर्षण नहुने पढिरहेका जाने भन्ने त्यो विद्यार्थीहरूको मनोभाव चाहिँ के रहेछ? होइन, पढिरहेका छन् र विदेशमा गएपछि त धेरै कुरा बुझेर आउँछन्। धेरै सम्बन्धित निकायबाट सम्बन्धन प्राप्त ब्याचलर लेभल होला, फेरि मास्टर्सको लागि फेरि त्यहीँ जानुपर्ने हुन्छ, पिएचडीको लागि जानुपर्ने हुन्छ। तर त्यो त वहीँ गरेर एकैचोटि गरेर आउँदाखेरि त राम्रो होला नि। त्यो हिसाब नै हो कि जस्तो लाग्छ। र कन्सल्टेन्सीहरूको एसोसिएसनको साधारण सभाको विषयलाई प्रसङ्ग अन्तर्गत तपाईँसँग कुराकानी भइरहेको छ। कन्सल्टेन्सीहरूले मन परी पैसा उठाउँछ भन्छन् कि त्यसको कुनै छैन? बोलेर त्यो परामर्श गर्ने व्यक्ति जति सक्षम छ, जति उसको बोली बिग्छ, उसले कसरी बोल्छ, कसरी प्रस्तुत गर्छ, त्यसको आधारमा पैसा निर्धारण हुन्छ। मनलाई पैसा उठाए भन्छन्। अब एसोसिएसनको तर्फबाट तपाईँले के जवाफ दिनुहुन्छ? होइन, मनलाई पैसा उठाउन पाइँदैन।
होइन त्यो त पाइँदैन, त्यो त पाइँदैन तर पाइँदैन। हुन्छ, नेपालको समस्या त्यो छ नि। होइन पाइँदैन र कस्तो एउटा भ्रम के पनि छ भने कन्सल्टेन्सीले सबै पैसा लिन पनि पाउँदैन। यहाँ कस्तो भ्रम छ, मानव कुनै विद्यार्थीको ट्युसन फी पठाएको हुन्छ, त्यो ट्युसन फी पनि कन्सल्टेन्सीले लियो भन्ने भ्रम पनि छ। त्यो ट्युसन फी विद्यार्थीले ब्याङ्कबाट आफैले पठाउँछ, कन्सल्टेन्सीलाई उसले तिर्ने भनेको सर्टेन सर्भिस चार्ज मात्र हो। कन्सल्टेन्सीलाई त विद्यार्थी पठाए बापत उताको कलेजले पनि त कमिसन दिन्छ नि, होइन? अनि सबै कलेज, सबै कन्ट्रीका सबै कलेजले दिन्छन् भन्ने नदिन सक्छ, त्यही भएर तपाईँले सर्भिस चार्ज भनेको मिनिमम सर्भिस चार्ज हुन्छन्। त्यो राज्यले हामीलाई तोकेकै र सर्भिस चार्ज भन्दा माथि जान सक्दैनौँ। हामीलाई तोकेको छ, त्यो सर्भिस चार्ज भन्दा हामी माथि जाँदैनौँ र जानु पनि हुँदैन। अब यति कुरा गरिसकेपछि जसरी कन्सल्टेन्सीहरूले नेपालबाट विदेशका विभिन्न विश्वविद्यालयमा पढ्न जाने विद्यार्थीहरूलाई सहज रूपमा काम गरिरहेको छ, विद्यार्थी पठाइरहेको छ, त्यसै गरेर विदेशी विद्यार्थीहरूलाई नेपालमा चाहिँ पढ्न बोलाउने भन्ने त्यो काम गर्न सकिँदैन? त्यो प्रकारको सर्भिस कन्सल्टेन्सीले दिन सक्दैन? त्यसमा के काम भइरहेको छ? सकिन्छ। हामीले विदेशबाट विद्यार्थी धेरै ल्याउन सक्छौँ, प्रचुर मात्रामा सम्भावना छ। त्यही त, विदेशका मानौ अब धेरै राम्रो देशकोबाट नआए ठिक्कका देशहरूबाट हाम्रो टियुमा पढ्न आउन्, नेपालका अन्य प्राइभेट राम्रा कलेजमा पढ्न आउन्, त्यो प्रकारको वातावरण बनाउने अथवा त्यो मार्गमा जानको लागि तपाईँहरूको के काम भइरहेछ त अहिले? हामी यसको लागि हामीले मात्रै काम गरेर हुँदो रहेछ, राज्यले पनि नीति नियमहरू बनाउनु पर्ने हुँदो रहेछ र हामी यो नीति नियम राज्यलाई बनाउनुस् र हामीले नीति नियम बनाउँदै गर्दाखेरि र प्रचुर सम्भावना भएका युनिभर्सिटीहरू खुल्यो भने टुरिज्म क्षेत्रमा, मेडिकल क्षेत्रमा, बुद्धिज्म क्षेत्रमा विदेशी विद्यार्थीहरू नेपाल ल्याउनु, हाइड्रोको क्षेत्रमा विदेशी विद्यार्थीहरू नेपालमा पढाउन ल्याउन सक्छौँ। त्यसको लागि राज्यले पनि पहल गर्नु पर्यो। हामी राज्यको ढोका घचघचाइरहेका छौँ र हामी भनिरहेका छौँ राज्यले यो कुरामा ध्यान दियोस्, विदेशी विद्यार्थी धेरै नेपालमा पढ्न आउने छन्। यसको लागि एउटा साधारण उदाहरण दिन्छु म हजुरलाई। मेडिकल सेक्टरमा अझै पनि पढ्न आइरहेका छन्, तर राज्यको पोलिसी के छ भने मेडिकल सेक्टरमा पढ्न आउने विद्यार्थीले नेपालको इन्ट्रान्स पास गर्नुपर्छ। ऊ कुनै देशको नागरिक इन्ट्रान्स यहाँ दिनु पर्ने होइन नि त। उसले त यहाँ पढेर गएर उताको मेडिकल पढिसकेपछि उसले उताको इन्ट्रान्स पास गरोस्, ऊ डक्टर बल्ल लेख्छ, उसले पास गर्नुपर्ने कुरा त उताको नागरिक हैसियतले उता गर्छ नि। पढ्नको आउनको लागि नै यहाँ मतलब समग्रमा भन्नुपर्दा सरकारले यसमा अलिकति स्पष्ट नीति नियम बनाउने हो भने कन्सल्टेन्सीहरू यस विषयमा काम गर्न तयार छौँ। हुन्छ, हाम्रो समय सकिएको छ। अब यी विविध हामीले कुराकानी गऱ्यौँ, यसको साथमा फेकनको 10औं साधारण सभाको सफलता र तपाईँले उम्मेदवारी अध्यक्षको लागि दिनुभएको छ, तपाईँलाई पनि सफलताको हामी शुभकामना दिन चाहन्छौँ। यहाँको समय र विचारको लागि धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि धन्यवाद र एपी टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यही माघ 8 गते हुन लागेको फेकन अर्थात् स्वतन्त्र शैक्षिक परामर्श सङ्घ नेपालको 10औं साधारण सभा र यही सभाले नयाँ कार्य समिति चयन गर्दैछ। नयाँ कार्य समितिमा अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ वासुदेव नेपालले, जो योभन्दा अगाडि वरिष्ठ उपाध्यक्ष भएर पनि काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले यही सन्दर्भमा कुराकानी गऱ्यौँ। उहाँलाई र तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति पुनः एकपटक आभार प्रकट गर्दै एपी टक टाइमबाट हामी बिदा हुन्छौँ। नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।